दर्शकवृन्द नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेपाली कांग्रेसमा केन्द्रित हुन गइरहेका छौँ। खास गरी नेपाली कांग्रेसमा देखिएको पछिल्लो झगडा, यसका कारणहरू र यसको निदानका उपाय के हुन सक्छन् र यसले पार्न सक्ने प्रभाव के हुन सक्छ, यसको उत्तर खोज्ने आज हाम्रो प्रयास छ। यसको निम्ति हामीसँग नेपाली कांग्रेसका नेता लक्ष्मण घिमिरे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो नेपाली कांग्रेसको झगडा यतिसम्म सतहमा आयो कि एकअर्कासँग कुरा गर्न वार्ता समिति बनाएका छन्, केन्द्रीय समिति बहिष्कार भएको छ, नेताहरूका घर घरमा गएर आफै कुरा गरेका छन्। हुँदा केन्द्रीय समिति बैठक स्थगित गर्नुपर्ने अवस्था आयो। एउटा कुनामा बसेर हेरिरहनु भएको छ। यो तपाईँ चाहिँ गर्व फिल हुन्छ कि मेरो पार्टीले यस्तो गर्दैछ, अथवा लज्जा महसुस हुन्छ? यो कसरी हेर्नु भएको छ कांग्रेसका यी गतिविधिलाई? अब तपाईँको प्रश्न यति मेरो लागि पीडादायी छ कि म 15 सालदेखि नेपाली कांग्रेसको साधारण सदस्य लिएर कांग्रेसमा आबद्ध भएको व्यक्ति आज कांग्रेसको यो हविगत देख्दाखेरि म जस्ता लाखौं कार्यकर्ता, मेची, महाकाली, तराई, हिमालका लाखौं नेपाली कांग्रेसका कार्यकर्ताहरू जसले जीवनका महत्त्वपूर्ण क्षणहरू जेल नेल प्रवासमा बिताए, दुःख पाइरहेका छन्। आज कांग्रेसका नेताहरूको कारणले यो हविगत हुँदाखेरि चाहिँ मलाई भन्नुहुन्छ भने मलाई कांग्रेस हुनुको पीडा छ। यतिखेर म कांग्रेस छोड्न पनि सक्दिनँ। म पार्टीमा लागेदेखि नै कांग्रेस हुँ, अहिले पनि कांग्रेस नै छु, छोड्न पनि सक्दिनँ। र कांग्रेसको जुन दयनीय अवस्था आज देखिएको छ, तपाईँले चाहिँ नेतृत्व तहका कारण, कुनै आम कार्यकर्ता कारण होइन, नेतृत्व तहमा रहेका नेताहरूको कारण आज जुन किसिमको चाहिँ मेची, महाकाली, तराई, हिमाल का नेपाली कांग्रेसका कार्यकर्ताहरू मात्र होइन, शुभेच्छुकहरू, मतदाताहरू आज चाहिँ अत्यन्त नै पीडाबोध भइरहेको अवस्था छ। भनिसकेपछि अब यतिबाटै बुझ्नुहोस् कि आज नेपाली कांग्रेस कहाँ छ। आज त म जस्ता कार्यकर्ताहरूले चुनाव हार्यो भनेर होइन, हार्नको कारण अहिले छुट्टै विश्लेषण गरौँला, हार्यो भनेर होइन, प्रमुख प्रतिपक्ष भइसकेपछि यति अनपपुलर 2/3 सरकार, यसका क्रियाकलापहरू, व्याप्त भ्रष्टाचार, विकास निर्माणमा शून्य चाहिँ प्रगति, यी सबै कुरा हुँदाखेरि एउटा नेपाली कांग्रेस त छ है भन्ने कुरा आम जनतामा एउटा चाहिँ उत्साह, बहुदलीय व्यवस्थामा उत्साह बनाउनु पर्नेमा आज चाहिँ तपाईँ मिडियामा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, होइन मृतप्राय कांग्रेस भन्छन्। भन्नुहोस् त त्यो शब्द सुनिरहँदाखेरि कति पीडा बोध होला म जस्ता कार्यकर्तालाई। कांग्रेसको यो अवस्था कहिलेदेखि सुरु भयो, यो दुरावस्था? अब दुरावस्था कहाँबाट सुरु भयो भनेदेखि गएको 13औं महाधिवेशनमा जो सभापतिमा उठ्नुभयो, पदाधिकारी कार्यसमितिमा उठ्नुभयो, अब जसलाई भोट हाले त्यो आफ्नो ठाउँमा छ, त्यसलाई केही भनिएन। जो जितेर आउनुभयो। आइसकेपछि यो जटिल अवस्थामा नेतृत्व तह, खास गरिकन सभापति र पदाधिकारीहरूले अब हामीले यो देशमा कम्युनिस्टहरूसँग हाम्रो प्रतिस्पर्धा भइरहेको छ भनिसकेपछि त्यहाँबाट सुरु गर्नुपर्नेमा भइदियो के भनेदेखि अब शेरबहादुरजी सभापति भइसकेपछि उहाँले यो ओलीजीको जो पहिलोचोटि प्रधानमन्त्री काल थियो नि, त्यो बेला त एमाले र माओवादीको चाहिँ संयुक्त सरकार थियो, त्यहाँ ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउनै हुन्न थियो। ओलीजी र प्रचण्डजीको ती एउटै ठाउँमा बसिरहँदा नि उहाँहरूको द्वन्द्व राम्रैसितले चर्केर गइराखेको थियो। अनावश्यक रूपमा ओलीजीलाई हटाउनु भयो, प्रचण्डजीसँग गले मिलाउनु भयो र प्रचण्डजी प्रधानमन्त्री भएर गर्दाखेरि सम्पूर्ण क्रियाकलापको अब्जस पनि कांग्रेसले बोक्नु पर्यो। अनि स्वयं पार्टी सभापति आदरणीय शेरबहादुरजी प्रधानमन्त्री भइसकेपछि सुरुका त्यो फेरि के भने चुनावको वर्ष, चुनाव गर्नु छ, चुनावी सरकार छ, पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँका हरेक क्रियाकलापहरू अहिलेका चाहिँ मिडियाहरू, चाहिँ टिभीहरू, सम्पूर्ण चाहिँ सामाजिक सञ्जालहरू, उहाँले त हरेक चिजको चाहिँ त्यसको चाहिँ विचार गरेर गर्नुपर्छ कि त्यसले चाहिँ आम जनतामा, कार्यकर्तामा के पार्छ भनेर उहाँले चाहिँ उहाँका अभिव्यक्तिहरू, उहाँ प्रधानमन्त्री हुनासाथ
बीबीसीको साझा सवाल भन्नुहोस् या चाहिँ सप्तरीमा गएर उहाँले चाहिँ एउटा गलत चिठी चाहिँ प्रहरीको आइजिपी नियुक्ति, प्रहरीको आइजिपी नियुक्ति, प्रधान न्यायाधीशलाई महाभियोग, प्रधान न्यायाधीशको महाभियोग, अनि खेरि चाहिँ राजदूत चाहिँ नियुक्ति काण्ड, यी यावत चिजहरू यसरी थुप्रिँदै थुप्रिँदै आए कि हामीलाई त्यो आम जनतामा अब यो काङ्ग्रेस भन्ने चाहिँ के यसलाई भोट हाल्नु चाहिँ गलत हुन्छ भन्ने कुरा मात्रै हो। त्यसलाई पनि कहाँ गएर चाहिँ समाप्त भयो भनेदेखि चाहिँ एउटा चाहिँ धार्मिक एउटा के डुब्ते त्यो आदमीका तिर्केका सहारा भन्छन्, त्यो तिनका पनि कस्तो पर्यो भनेदेखि उहाँले गएर त्यो भरतपुर काङ्ग्रेसको गढ भएको ठाउँमा अनिखेरि प्रचण्डको छोरीलाई चाहिँ कम्युनिस्टलाई चाहिँ भोट दिनुहोस् भनेर जुन सभापति प्रधानमन्त्रीले भाषण गर्नुभयो, त्यसपछि हाम्रो चाहिँ सम्पूर्ण चिज काङ्ग्रेसका आम कार्यकर्ताको सब समाप्त भयो। त्यतिले पनि नपुगेर अनिखेरि टिकट बाँड्दाखेरि जुन प्रकारको भेदभाव मात्र होइन, जुन प्रकारको खरिद, जुन प्रकारको टिकट त खरिद लिएर जाने भए यहाँ चाहिँ स्तह हेरिकन गाउँपालिका नगरपालिकादेखि लिएर चाहिँ सांसद अनि समानुपातिक अनि अब यस्ता यस्ता व्यक्तिहरू जो चाहिँ आम कार्यकर्ताले चिन्दैन, केन्द्रीय समितिका सदस्यलाई नचिन्ने पनि समानुपातिकमा चाहिँ माथिल्लो स्तरमा चाहिँ राखेर आइयो। अब भनेपछि यी सबै कुरा भएर आयो, चुनाव हारियो। त्यो हार्नु थियो, हार्ने वातावरण बनि नै सकेको थियो, हारियो, सकियो। तर हारिसकेपछि पनि कमसेकम केन्द्रीय समिति करिब 3 महिनासम्म केन्द्रीय समिति बैठक बसेन। त्यो हारिसकेपछि आदरणीय सभापति शेरबहादुरजीले सभापतिको हैसियतले, प्रधानमन्त्रीको हैसियतले उहाँले जिम्मेवारी लिनु पर्थ्यो। चुनाव हारियो, कारणहरू जे भए तापनि विश्लेषण गरौँला, यसको जिम्मेवारी म लिन्छु भनेर उहाँले भनिदिएदेखि एउटा पाटोबाट सुरु हुन्थ्यो। कमसेकम जस्तो भारतमा राहुल गान्धीले चुनाव हारेपछि जिम्मेवारी त लिए नि होइन, जिम्मेवारी लिएर उसले चाहिँ सभापतिबाटै राजीनामा गरे र यहाँ शेरबहादुरजीले राजीनामा गर्न जरुरत थिएन, तर जिम्मेवारी लिनु पर्थ्यो। त्यसपछि केन्द्रीय पदाधिकारीले जिम्मा लिनु पर्थ्यो, केन्द्रीय समितिले जिम्मा लिनु पर्थ्यो। 3 महिनापछि केन्द्रीय कार्यसमिति बैठक बस्यो, कुनै विश्लेषण त्यसका विषयमा त्यहाँ छलफल भए, तर निष्कर्षमा चाहिँ पुर्याएर कार्यसमितिको निर्णय चाहिँ त्यस्तो किसिमको चाहिँ आएन। 2टा कम्युनिस्ट मिले, हामी हार्यौँ, त्यो कुनै तुक हुन्छ? त्यसो भए 2टा कम्युनिस्ट त एउटा पार्टी भइराखेका छन्, त्यसो भए त के काङ्ग्रेस सदाको लागि समाप्त भयो त? यो त होइन। राजनीतिमा त चाहिँ मतदाता छन्, त्यहाँ त कुनै टाउको जोडिन साथ हुने कुरा पनि होइन। त्यो हुने भइदिए भए आज हामीले चाहिँ धरानमा कसरी चुनाव जित्यौँ, भक्तपुरमा हामीले कसरी चुनाव जित्यौँ? त्यो यो चुनावमा चाहिँ 2टा पार्टी मिल्न साथै यो हुन्छ भन्ने कुरा त होइन होइन। तर के भनेदेखि सबभन्दा ठुलो कुरो, पार्टी सभापति भइसकेपछि अब शेरबहादुरजीले पार्टीभित्रै प्रवेश गरौँ, उहाँले केन्द्रीय कार्यसमितिलाई पूर्णता दिनै धेरै समय लाउनु भयो। विभागहरू त अहिलेसम्म चाहिँ अब पदावधि सकिनै लाग्यो, 2 महिना बाँकी छ, विभागहरू गठनै हुन सकेन। अनिखेरि चाहिँ तपाईँको चाहिँ कार्य सम्पादन समिति गठन हुन सकेन। अनि तपाईँको चाहिँ यो भातृ सङ्गठनहरू अस्तव्यस्त, सबै भातृ सङ्गठनहरू छैन नै, नेवी सङ्घ भने त अस्तित्वमै छैन है। तरुण दलको चाहिँ 4 जना चाहिँ पदाधिकारी, त्यसमाथि पनि 2-2 जना चाहिँ बाँडिएर चाहिँ त्यसो पनि सकिसक्यो। अब यी सबै कुरा हेर्दाखेरि चाहिँ अरू भातृ सङ्गठनको त झन् के कुरा गरिरहने र होइन, यो हाम्रो चाहिँ काङ्ग्रेसभित्रको भातृ सङ्गठनमध्ये ज्वलन्त अलिकता चाहिँ एक्टिभ सबै कुरा गर्नुपर्ने नेवी सङ्घ र चाहिँ तरुण दल हुन्, उनीहरूको नै त्यो हालत अवस्थामा पुगेको छ। अब भनिसकेपछि अब एउटा सभापति जसको बहुमत छ कार्यसमितिमा त उहाँले निर्णयहरू गर्दै जाने, हेर्छन् त कार्यकर्ताले, यो सभापतिले प्रस्ताव गरेको कुरा त ठिक छ नि, यिनीहरूले त अर्गेलो गरे नि अर्को पक्षले भन्ने हुन्थ्यो, त्यो पनि छैन। अब अर्को पक्षले पनि खोजेको के हो त्यो पनि चाहिँ उनीहरूले चाहिँ आजको झगडाको ठ्याक्कै मूलजड के रहेछ? मूलजड लेनदेन। मूलजड लेनदेन। लेनदेन भने कस्तो भनेदेखि मलाई कति, तँलाई कति, 60-40, 70-30। ए बाबा 70 र 30 भित्र नपर्ने चाहिँ त्यहाँ केन्द्रीय कार्यसमितिका सदस्यहरू छैन भनेपछि यी विभागहरू, भातृ सङ्गठनहरू जे ठाउँमा मनोनयन गर्नुपर्ने छ, त्यो सबैको निम्ति पौडेल पक्ष या सिटौला पक्षले देउबासँग भाग खोजिरहेछ। त्यो त प्रश्नै देखिन्छ नि। यो महाधिवेशनको कार्यतालिका ल्याउनुहोस् भन्ने बहाना मात्रै हो। अब अर्कोतिर के त्यो फेरि अर्को त्यो कार्यतालिका भनेको त म्याद सकिन लाग्यो, कार्यतालिका ल्याउनु पर्दैन? ल्याउनु पऱ्यो नि त। अब 1 वर्षपछि 1.5 वर्षपछि त नगरे त संविधान त चाहिँ पार्टी चाहिँ रिकग्निसन हुँदैन निर्वाचन आयोगबाट भनिसकेपछि त शेरबहादुरजीलाई पनि यो चाहिँ एजेन्डा प्रष्ट राखेर चाहिँ ल 1 वर्षभित्रमा यसरी महाधिवेशन गरौँ भनेर उहाँलाई के आपत्ति? 1। दोस्रो कुरो, यतिखेर आएर चाहिँ यो विभागहरू चाहिँ थपेर
कति 41-42 कति पुर्याउँदै हुनुहुन्छ प्रस्ताव गर्नुभएको छ। किन जरुरत पर्यो अहिले, किन थप्नु पर्यो? त्यसले के गर्ने विभागीय प्रमुखले अहिले नयाँ पार्टीभित्र आफू कसरी बलियो हुनु भन्ने अनि बलियो स्ट्र्याटेजी पनि अपनाउन बाहेक अनि त देउवा पक्ष होस्, पार्टी त पौडेल बलियो पक्ष हुनु होस्, भएन नि। सबै ती पार्टीका लागि छैनन्, आफ्नो गुट बलियो बनाउनको निम्ति रणनीति बनाइरहेका छन्। बनिरहेको छ। अब यसरी गरिरहँदा कुरो के भने तपाईँले पहिले त काङ्ग्रेसले आफ्नो मूल बिपीले दिएको सिद्धान्तलाई नै छोडेर गयो। बिपीले दिनुभयो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यी तीनवटा नारा दिनुभएको थियो है। अब राष्ट्रियता र प्रजातन्त्रमा पनि काङ्ग्रेस चुक्दै चुक्दै गयो है। आज राष्ट्रियता अत्यन्त कमजोर भएको छ, सबले देखिराखेको छ। 2/3 सरकार भइरहँदाखेरि पनि राष्ट्रियता कति कमजोर भएको छ भने नेकपाका नेताहरूले नै भनिराखेका छन् कमजोर भएको छ होइन। बाहिर मिडियाले नै रसाकसी उनीहरूको स्थायी कमिटीमा अहिले चलिराखेको छ। अमेरिकादेखि भारतसम्मको आज प्रजातन्त्र यति कमजोर भएको छ, देख्दाखेरि चुनावबाट आयो सम्पूर्ण शक्ति प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री कार्यालयमा गएर शक्ति केन्द्रित गर्नुभएको छ। उहाँले गृह मन्त्रालयमा रहेको विशेष विभाग पनि त्यहाँ लानुभयो, अर्थ मन्त्रालयको लानुभयो, अन्यत्रका पनि जति महत्त्वपूर्ण चाहिँ ती मन्त्रालयमा रहेका विभागहरू थिए सबै प्रधानमन्त्री कार्यालयमा राख्नु भएको छ। उहाँ आफै यो सबै कुरा हेर्न सक्ने अवस्थामा हुनुहुन्न। आशा गरौँ उहाँको स्वास्थ्य चाँडै ठिक होस्। तर उहाँको अहिले देखिन्छ हरेक दोस्रो दिन डायलिसिस गर्नु परिरहेको छ है। अब त्यो व्यक्तिले सबै शक्ति केन्द्रित गरिरहनु भएको छ भने अब के भनेदेखि चाहिँ यो भनेको एउटा एकदलीय सर्वसत्तावाद अथवा प्रजातन्त्रमाथिको खतरा पनि हो नि। आज ओलीजी हुनुहुन्छ, भोलि ओलीजीको ठाउँमा प्रचण्डजी आउनु अथवा कुनै जी आउनु भएर त्यसको चाहिँ दुरुपयोग अहिले पनि दुरुपयोग हुन थालिरहेको छ। त्यो दुरुपयोग भयो भनेदेखि त अनि त्यो प्रजातन्त्रको त एक प्रकारले त अपहरण चिरहनु भन्ने भयो नि। यहाँ चाहिँ आज म छु त्यस कारणले चाहिँ मैले राम्रो गरिरहेको छु, भोलि फेरि अर्को जखमले आउन सक्छ नि त। त्यो अवस्थाबाट आज गएकोमा काङ्ग्रेस यसबारेमा पनि सशक्त रूपमा सदनमा कुरा उठाउन सक्दैन। यो वैचारिक बहस त काङ्ग्रेसमा हुनै छोड्यो। यो त कार्यसमितिमा छलफल हुनुपर्ने, सदनमा छलफल हुनुपर्ने। अब भ्रष्टाचार भन्नुहुन्छ भने अहिले यो 21 महिनामा र स्थानीय तहको सबै गर्दा 2 वर्ष हुन लाग्यो, यति भ्रष्टाचार, यो स्केलको भ्रष्टाचार नेपालको इतिहासमा कहिले पनि भएन। तर हरेक भ्रष्टाचारको चाहिँ कुरा, चाहे वाइट बडीका कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको बालोटार जग्गा प्रकरणको कुरा गर्नुहोस्, चाहे 4G का 3G का, अब कुनै पनि फिरिस्त लामो छ जहाँ पाइला राख्यो त्यही भ्रष्टाचार देखिन्छ। अनि त्यहाँ भ्रष्टाचार देखिन्छ। त्यो कुरा काङ्ग्रेस किन उठाउन सक्दैन भन्दा अनि फेरि नेकपाका नेताहरू नै भन्छन् यहाँ त काङ्ग्रेस पनि त छ नि भन्छन्। भन्नुहोस् त अब। तर त्यो भनेर सरकार उम्कन पाउँदैन। म भन्छु भ्रष्टाचारी हो भने कारवाही गरेर देखाउ न। ब्लेम गरेर मात्र भएन। ब्लेम गरेर भएन। म त जबसम्म कारवाही हुँदैन तबसम्म त मेरा नेता चोखा छन् भन्छु नि मैले त होइन। चाहे जोसकै भनौँ चोखा छन् भन्छु त देखाउनु पऱ्यो नि त काङ्ग्रेस। तर अर्कोतिर झसक्क मनमा के हुन्छ भने काङ्ग्रेसले तिनै भ्रष्टाचारका मुद्दाहरूलाई किन चाहिँ सदन र सडकमा चाहिँ सशक्त रूपमा चाहिँ उठाउन सक्दैन भनेपछि त कहीँ न कहीँ शङ्का त देखियो नि त। हुनुपर्ने चिज हो। आज चाहिँ विकास निर्माणका खर्चको कुराहरू हेर्नुहोस् त, तपाईँको सरकारको बजेटको तपाईँको चाहिँ 30%, 40% पनि 40% पुग्यो त ठुलो उपलब्धि भयो। यी विषयमा काङ्ग्रेसमा छलफल नहुनुको कारण के हो? वैचारिक रूपमा, राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय एजेन्डाहरूमा, जनजीविकाका सवालमा काङ्ग्रेस किन बोल्दैन? यही त के रहेछ तपाईँले पाउनु भएको कुरा? यही कुरो के हो भने शेरबहादुरजी फेरि सभापति हुन खोज्दै हुनुहुन्छ है। त्यसको लागि उहाँले कहाँ के गर्नुपर्छ त्यसलाई चाहिँ जोगाड गर्ने, प्रसार्ने, के गर्ने गर्दै हुनुहुन्छ। अन्य विषय प्राथमिकतामै परेन उहाँको। अब अर्को चिज चाहिँ के भनेदेखि हाम्रो अरू साथीहरूलाई चाहिँ नेताहरूलाई के छ भनेदेखि कसरी हुन्छ शेरबहादुरजीबाट सभापति फुत्काउने। यहाँनिर एउटा तपाईँले विश्लेषण गरिदिनु त। यो अहिले पौडेल पक्ष देउवा पक्ष भन्दै गर्दाखेरि सिटोला पक्ष पनि 13औं महाधिवेशन यता आएर एक्टिभ जस्तो देखिन्छ। अब अहिले आएर साँच्चै नै पौडेल पक्ष र सिटोला पक्ष एक भएका हुन्? अब को एक र को दुई भन्ने कुरामा कृष्णजी बडा कठिन छ। अहिले उहाँहरू 6-7 जना देखेका नेताहरू एक ठाउँमा बेला बेलामा भेटघाट, अब उहाँको बसाइबाट न एक ठाउँ हुन्छ भने चाहिँ अब त्यसमा चाहिँ रामचन्द्र पौडेलजी, कृष्ण सिटौलाजी, अनि शेखरजी, शशाङ्कजी, प्रकाशमानजी होइन, रामशरणजी, यी आदि इत्यादिहरू चाहिँ 5-6-7 जना बस्नुहुन्छ बेला बेलामा कहाँ भने मिडियामा समाचार आइरहन्छ। त हो भनेदेखि चाहिँ उहाँहरूले पनि एजेन्डा नै गलत भइरहेको छ भने त्यो पहिले त मूलभूत राष्ट्रिय इस्युमै उहाँहरूले उठाउनु पर्यो। अब आउने चुनाव भनेको, पार्टी सभापति भनेको
तपाईँको चाहिँ पहिले त काङ्ग्रेसै पहिले म जान्छु पार्टी सभापति भन्दा पनि काङ्ग्रेसले अब नीति ठिक गर्नु पर्यो, नीति अनुसार चाहिँ अनि नारा ठिक गर्नु पर्यो र अनि त्यो अनुसारको नेतृत्व चयन गर्नु पर्यो। तपाईँले जनतामा नीति त्यो अनुसारको नारा र नेतृत्व नभइकन अब आउने चुनावमा के भनेर जानुहुन्छ? हामी कम्युनिस्टभन्दा हामी फरक केमा छौँ भन्नु पर्यो भने देखाउन सक्नु पर्यो नि त। हाम्रो राष्ट्रियता सम्बन्धी हाम्रो यो हो, प्रजातन्त्रका सम्बन्धमा लोकतन्त्रका सम्बन्धमा हाम्रा यी कुराहरू हुन्। समाजवादका सन्दर्भमा जनताको बिपीले जसरी एउटा साधारण उदाहरण दिनुहुन्थ्यो कि एउटा गाउँले साधारण तल्लो स्तरलाई चाहिँ एउटा चाहिँ दोनो गाईदेखि लिएर उसको औषधि उपचार अहिलेको सन्दर्भमा फरक पर्ला। अहिलेको सन्दर्भमा चाहिँ अब अलिकति टेक्नोलोजी हो, त्यही अनुसार कुरा आयो, आकाङ्क्षा बढी छन्, त्यो गर्नु पर्ला। तर त्यो सबै कुरा गर्नु पर्यो नि त। अहिले त यो सरकारले त गर्न सकेको छैन। अब मूल नीतिको कुरा तपाईँले उठाउँदाखेरि मूल नीतिमा त वामपन्थी दलहरूको जे नीति छ काङ्ग्रेसको पनि त्यही छ। त्यही त अहिले त यहाँ कहाँ हो भनेदेखि काङ्ग्रेस र कम्युनिस्टमा फरक के छ भनेर त काङ्ग्रेसले निकाल्न सक्नु पर्यो नि त। हामी भ्रष्टाचार गरेका छैनौँ अथवा गर्दैनौँ आउनु पर्यो नि, होइन? हाम्रो चाहिँ यो चाहिँ प्रजातन्त्रका बारेमा हाम्रो यो हो, अहिलेको ओली सरकारले यो गर्दैछ भन्नु पर्यो, होइन? काङ्ग्रेसले प्रष्टका साथ अहिले जनआकाङ्क्षाहरू कुरो के छ भन्दा योभन्दा अगाडि गल्ती त भयो नि, 12 बुँदेबाट चाहिँ यसलाई करेक्सन गर्न त अथवा जाने कि नजाने। 12 बुँदे त आयातित हो। यहाँ त जसुकैले चाहिँ हुन त माधव नेपालजी मैले मस्यौदा गरे भन्नुहुन्छ, बाबुरामजी मैले मस्यौदा गरे भन्नुहुन्छ, सिटोलाजी मैले मस्यौदा गरे भन्नुहुन्छ, हरेकजी मस्यौदा गर्ने। तर मस्यौदा यी सबै जीले गरे होइन। जीले गरे त जुन ठाउँमा सम्झौता उसैले त अल जजिरा टिभीमा त मुखर्जीले भन्दैकै थिए नि यो 12 बुँदेको चाहिँ सबै मैले गरिदिएको हो भनेर। सबैलाई ड्राफ्ट पठाइदिए अनि सबैले चाहिँ मैले गरे जस्तो लाग्यो। हामीले देशको राजनीतिक कोर्स यदि करेक्सन गर्नु छ भने 12 बुँदेबाट गर्नुपर्छ। 12 बुँदेमा गल्ती, 12 बुँदेबाट आएको 12 बुँदे त फेल पनि खाइसक्यो। 12 बुँदेबाट झाडा सुरु गरेको थियो, त्यो फेल पनि खाएर त्यो 12 बुँदेबाट करेक्सन गर्नु, कोर्स करेक्सन गर्नु पऱ्यो। कहाँ के गर्नुपर्ने हो। अब तपाईँको चाहिँ हेर्नुहोस् त यो देशको संविधान जारी गरिसकेपछि कसरी गयो? यिनै नेताहरूले संविधान जस्तो चिज बुलेटको गतिमा जारी गरिन्छ भनेर भने होइन, ओलीजीले भनेको होइन, होइन? बुलेटको गतिमा संविधान जारी गरिन्छ। संसारमा संविधान जारी गर्दाखेरि संविधान जस्तो चिज धारा पास गरिन्छ, छलफल गरिन्छ, धारा पास अथवा फेल हुन्छ, होइन? नेपालमा त संविधानको धारा, ऐनको पनि धारा पास हुन्छ। हेर्नुहोस्, संविधानको मात्र होइन ऐनको पनि धारा पास गरेर अनिखेरि समष्टिगत रूपमा चाहिँ त्यसलाई पास गरिन्छ भने नेपालमा संविधान त धारा होइन कि समष्टिगत रूपमा चाहिँ हुन्छ भने यता जानुहोस्, हुन्छ भने उता जानुहोस् भन्थ्यो, पार्टीले हुइप लगाइदियो, सिद्धिको कुरो। संविधान त्यसरी बनेको यो, त्यो त प्रष्ट धाराहरू उसका प्रावधानहरू सबै कानुनहरू बाँधिएका छन्। संविधानको तपाईँको चाहिँ तपाईँले संविधानको अब हामीले त्यो चाहिँ के भन्छ सुरुकै प्रावधान जुन राखिया छ नि त्यसलाई हेर्नुभयो भनेदेखि तपाईँ चाहिँ कुरै बुझ्न सक्नुहुन्न। भन्नु खोजेको के हो समाजवाद प्रस्तावना पढ्नुभयो भने मैले धेरै मित्रहरूलाई यसका ज्ञाताहरूलाई संविधान विधान छैन हामीले पनि बुझ्न सक्दैनौँ भने, होइन? त्यो अवस्था छ है। जसका लागि संविधान बनाइएको नेपाली जनता उनले त कसरी बुझ्ने, होइन? तपाईँलाई म एउटा उदाहरण दिन्छु। कति विरोधाभासपूर्ण छ भने धर्मनिरपेक्ष नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ लेखियो संविधानमा। ठ्याक्क तल व्याख्या गर्दा त्यसको मुनि के लेख्यो भने धर्मनिरपेक्ष भन्नाले सनातन धर्म संस्कृतिको संरक्षण गर्ने। हेर्नुहोस् है, अब धर्मनिरपेक्ष र सनातन धर्म संस्कृतिको संरक्षण भनेको त कुरै मिल्दैन। भने मतलब यो त कस्तो हो भने रक्सी खानुहोस् तर गाईको शुद्ध दुध सम्झेर खानुहोस्। हेर्नुहोस् है, त्यस्ता देशै विरोधाभासका चिजहरू तल थुप्रै पाइन्छ। तपाईँको यी चिजहरूको करेक्सनको निम्ति तपाईँले राख्दै आउनुभएको धारणा के थियो भने संविधानबाट हामीले गणतन्त्र, धर्मनिरपेक्षता, संहिताका विषयमा पुनर्विचार गर्नुपर्छ, अरूले नभए पनि एटलिस्ट कङ्ग्रेसले यी कुराबाट ब्याक हुनुपर्छ भन्ने कुरा तपाईँ वर्षौँदेखि भन्दै आउनुभएको छ। तर काङ्ग्रेसमै एक थरी यस्ता बलिया नेताहरू छन् जसले यो संविधान हामीले जारी गरेको, यसको स्वामित्व हामीले लिनुपर्छ र अब त्यो पछाडि फर्किने कुरा होइन, धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र सहितको यो व्यवस्थालाई हामीले बलियो बनाउँदै लानुपर्छ, बाँकी कुरा तफसिलका हुन्, त्यस्ता कुरा गर्न पाइँदैन भन्ने यो दुई थरी विचार काङ्ग्रेसमा जबरजस्त छ। अब काङ्ग्रेस एउटै बिन्दुमा कसरी आउने त? अब म तपाईँलाई एउटा कुरा भनौँ, एउटै बिन्दु ल गणतन्त्रका बारेमा राजा ज्ञानेन्द्रका पनि गल्तीहरू भए है। निश्चित रूपमा उहाँको माग हुने असोज 18 शेरबाजीलाई हटाउनु नि गलत थियो।
माघ 19 गते स्वयं आफ्नो चाहिँ त्यो त कु नै थियो माघ 19 गतेको। अब माघ 19 गते उहाँले कु गर्नुभन्दा अगाडि नै बिहान 9 बजे नै समातिमा म पनि परेँ है। उहाँको चाहिँ शासनकालमा करिब 9-10 महिना चाहिँ प्रहरीमा नि बस्नु पर्यो। अब उहाँका गल्तीहरूलाई बारेमा छोडिदिउँ, जो त विगत भइसक्यो। तर के भने नेपालमा के सङ्घीयता 62-63 को जनआन्दोलनको नारा थियो सडकमा, के धर्मनिरपेक्षता सडकमा नारा थियो, के समानुपातिक निर्वाचन प्रणाली सडकमा कतै आएको थियो? तपाईँलाई म एकचोटि फर्केर कहाँ लान चाहन्छु भने 63 साल जेठ 4 गते जसलाई त्यो संसदले पुनर्स्थापित संसदले पास गरेको जुन दस्तावेज छ, त्यो दस्तावेज तपाईँलाई म फर्केर जान चाहन्छु। त्यहाँ पुग्दाखेरि संसदलाई बाँडिएको दस्तावेजमा धर्मनिरपेक्षता भन्ने छैन। संसदमा के हुन्छ भने जुन चिज पास गरिन्छ त्यो पास गर्ने चिज पहिले नै सांसदलाई बाँडिन्छ, अनिखेरि संसदमा चाहिँ प्रस्तुत हुन्छ, छलफल हुन्छ र चाहिँ अनि पास हुन्छ। तर त्यहाँ त धर्मनिरपेक्षता भन्ने उनी शब्दै छैन, तर पछि पढ्दाखेरि थपेर पढियो र पास भयो एकातिर है। हेर्नुहोस् है कसरी त्यहाँ कसरी षड्यन्त्रको तहत धर्मनिरपेक्षता छिराइयो। सुवास निमागे नै त्यो बेला अब को थिए छोडिदिनु, पढ्नेले पढ्यो, गर्नेले गर्यो। अब त्यो ती खोज्नु जानु पर्यो। त्यसमा चाहिँ अब जो जिम्मेवार छन् है, त्यसलाई केवल सुभाष नेमाङले मात्रै पढेर मात्रै होइन। त्यो त्यहाँ त सबैले टाउको हल्लागे होला, 4-5 जना बसेर को थिए, कसले के गरे, त्यो हेर्नु षड्यन्त्रको तहत आयो होइन। पछि सांसदलाई नै थाहा छैन, किनकि त्यो अब त्यति लामो चाहिँ 8-10 पेजको पढ्दाखेरि छलफल पनि भएन। हेर्नुहोस् है, छलफलै नभइकन त्यो पास भएको छ। छलफल त पुरै छोडिदिनुहोस्, तपाईँले मान्नुहोस् त गयो, त्यो राप र तापमा गयो। त्यहाँ पनि एउटा कुरा तपाईँलाई म के भन्न चाहन्छु भने गणतन्त्रका बारेमा पनि त्यहाँ त्यो दस्तावेजमा पनि के छ भनेदेखि अब राज परिवारको उत्तराधिकारीका सन्दर्भमा महिला र पुरुषमा विभेद गरिने छैन र त्यो उत्तराधिकारी तोक्ने काम चाहिँ संसदले गर्नेछ। अर्थात् राजतन्त्रलाई स्वीकार गरेको छ। पार्लियामेन्ट अन्तर्गतको संसद अन्तर्गतको राजतन्त्रलाई 63 साल जेठ 4 गतेको दस्तावेजले स्वीकार गरेको छ। अब पछि गएर त त्यसैलाई चाहिँ गर्दै गर्दै गणतन्त्रमा गइयो होइन। भने मतलब के भने हामी एउटा षड्यन्त्रको तहत धर्मनिरपेक्ष षड्यन्त्रको तहत घुसारियो। अनि यो संहिता त धेरै पछि आयो, यो समानुपातिक निर्वाचन प्रणाली धेरै पछाडि घुसाइयो। हरेक चिज ल गणतन्त्र त एउटा चाहिँ राजाको गलत कदमका विरुद्ध जनता उठ्याथे, ल एउटा पाटोलाई गणतन्त्रलाई चाहिँ स्वीकार गरौँ रे। तर संहितालाई तपाईँको धर्मनिरपेक्षता राजाको रिसले समानुपातिक पार्ने होइन नि। अनि यी सबै तिनटै कुरा आयातित भए। ल गणतन्त्रको पाटो एउटा राजाका गलत कारणले भयो, आयो गयो होइन। तर संहिता, यो समानुपातिक निर्वाचन प्रणाली र धर्मनिरपेक्षता, यी सबै तिनटै कुरा आयातित र कसले गर्यो भन्दाखेरि जसले अहिले पनि दूरदराजदेखि लिएर चाहिँ यो देशमा एउटा राजनीतिक प्रयोगशाला भइराखेको छ, अहिले पनि भइरहेको छ। 2/3 को बहुमत प्राप्त सरकार आज किन यति अस्थिर छ, आज किन यति केही काम गर्न सकेको छैन? किनभने त्यो प्रयोगशालामा प्रयोग गर्नेहरूले अझै प्रयोग गर्दैछन्। यी विदेशबाट आयातित जो एजेन्डाहरू तपाईँले पृष्ठभूमिसहित अहिले व्याख्या गरिदिनु भयो, ती एजेन्डामा अहिले पनि दरो अडान लिने काङ्ग्रेसका प्रभावकारी नेताहरू ती चाहिँ को हुन् त? हो, अब हुनु पर्यो नि त। होइन काङ्ग्रेसले, अब म एउटा व्यक्ति विशेषले मात्रै बोलेर कुरो भएन। काङ्ग्रेसले अब आफूलाई पुनर्विचार गर्नु पर्यो। तपाईँको हेर्नुहोस् गएको मैले सोधेँ नि, यस्ता किसिमका छन् होइन, सुन्नुहोस् न, व्यक्तित्वलाई के हो र तपाईँको चाहिँ महादेशमा चाहिँ ल भोटमै हालिदिउँ न, किन चाहियो व्यक्तित्वको? को सवाल हो, को व्यक्तित्व र के? तपाईँको गएको महासमितिको बैठकमा तपाईँको बहुमतभन्दा बढीले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ नेपाली काङ्ग्रेसले पास गर्नुपर्छ भनेर लिखित रूपमा दिएको छ महासमितिका सदस्यहरूले। ठट्टा कुरो होइन, बोलेका छन् पार्टी सभापतिहरूले, जिल्ला पार्टी सभापतिले। संविधान जारी गर्नुभन्दा अगाडि जो सुझाव सङ्कलन गरिएको थियो त्यो सुझाव गर्दा हामी आफै फिल्डमा खटेका थियौँ। 240 निर्वाचन क्षेत्रमा चाहिँ त्यो संविधानको मसौदा लिएर गएका सांसदहरूले लिएर आइरहेका ती दस्तावेजहरू सबै पोखाएर त थन्क्याइयो, खोलिएन। म एउटा कुरा भन्न चाहन्छु, बाबुराम भट्टराईजीले के भन्नुभयो, त्यहाँ जेसुकै कुरा सुझाव आएका हुन्, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समानुपातिक, यी चारवटा कुराबाट चाहिँ टसमस गरिन्न। के को लागि सुझाव, त्यो अरबौँ रुपियाँ खर्च गरेर किन सुझाव सङ्कलन गर्न गएको? आज बाबुरामजी कहाँ हुनुहुन्छ? त्यो संविधान जारी गरेको 7 दिनपछि माओवादी छोडेर बाबुरामजी हिँड्नुभयो। अहिले पनि कहाँ हुनुहुन्छ? हिँडै हुनुहुन्छ उहाँ है।
आफ्नो बाटो कहाँ जाने हो थाहा आफै छैन। अलमलमा परे जस्तो थाहा देखिन्छ। छैन। भनेपछि यो देशलाई यसरी भड्खालमा पारेर बाबुरामजीले नि हिँड्न मिल्छ? त्यो 18,000 चाहिँ मानिस मरेको त जिम्मेवारी त प्रचण्डजीको मात्रै होइन नि, बाबुरामजीको पनि हो होइन? यी सबै यावत कुराहरूलाई हेरिरहँदाखेरि अहिले के छ भनेदेखि हरेक पार्टीमा बुलेटको गतिमा त संविधान त आयो, ओलीजी प्रधानमन्त्री हुनुभयो, तर के छ त आज 2/3 बहुमत ल्याउनु भयो। तर आज के छ त भन्दा ओलीजीको चाहिँ हेर्नुहोस् त, आजभन्दा 2 वर्ष अगाडिका उहाँले टिभीमा बोलेका चिजहरू कहिलेकाहीँ युट्युबमा आइरहन्छन्, वर्ष दिन अगाडि बोलेका के कुरा। भने यो स्पिड हाई भयो भने दुर्घटना हुन्छ। जस्तो चाहिँ गाडीको होस्, आज जेसुकैको होस्, अहिले सवारी दुर्घटना पनि व्यापक समाचार आइरहेका छन्। अब संविधान कार्यान्वयनका हिसाबमा पनि त्यो बुलेटको स्पिडमा जाने हो भने धेरै मानिसहरूले भनेका छन् अब नेपालको यो संविधान पनि दुर्घटनामा पर्दैछ। यसको भविष्य, दुर्घटना, त्यसका बारेमा तपाईँको केही मूल्याङ्कन? होइन, दुर्घटनामा त के हो भने हेर्नुहोस्, म तपाईँलाई संविधान भनेको यस्तो दस्तावेज हो, त्यो दस्तावेजमा हामी जस्ताले बोलिरहँदाखेरि बोल्ने अधिकार छ, संविधानले दिएको छ। यो संविधान ठिक भएन भनेर, त्यसका धारा ठिक भएन भनेर बोल्ने अधिकार हामीलाई दिएको छ, संविधानले दिएको छ। तर जसले जारी गरेर त्यो पदमा बसेको छ नि, त्यो पदमा बस्ने व्यक्तिले त त्यसको पालना गर्नु पर्यो नि। यो संविधान जारी गर्न साथै राष्ट्रपति डाक्टर रामवरण यादवले यो संविधान जारी गरे भनेर उहाँले बोलेर चाहिँ त्यो हस्ताक्षर गरेर गरेपछि त संविधान जारी भयो नि। त्यसपछि त त्यो बेलाको संविधान, दोस्रो संविधान सभा त त्यहीँ अन्त्य भयो, जारी भएपछि त अन्त्य भयो नि। तर त्यसपछि निवर्तमान सभामुख सुभाष नेमाङले 45 मिनट चाहिँ के गर्यो भनेर चाहिँ बोल्नुभयो, संविधान सभाले के गर्यो भनेर बोल्नुभयो र अनिखेरि अब यो संविधान सभा यहीँ अन्त्य भयो भन्नुभयो। अन्त्य त राष्ट्रपति रामवरणजीले त्यो जारी गर्दाखेरि त्यो अगाडि नै बोल्नु पर्थ्यो उहाँले, है, नम्बर 1। नम्बर 2, ओलीजी दोस्रोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँको पार्टीको संसदीय दलको बैठक पनि बसेको छैन, उहाँलाई संसदीय दलको नेता पनि चुनेको छैन। बिहान ओलीजी र प्रचण्डजी राष्ट्रपति विद्यादेवी भण्डारीजी कहाँ पुग्नुहुन्छ, लेखेर दिनुहुन्छ अब ओलीजी प्रधानमन्त्री भनेर, अनि विद्यादेवी भण्डारीले पनि कमसेकम संविधान त पढ्नुपर्छ नि, तपाईँ संसदीय दलको नेता त निर्वाचित, त्यतिखेर उहाँले तपाईँ प्रधानमन्त्री नियुक्ति हो भनेर चाहिँ पत्र थमाइदिनुहुन्छ। संसदीय दलको नेता चयन भएको छैन। हेर्नुहोस् है, संविधानको त्रुटि होइन, संविधानको उल्लङ्घन नै भयो, प्रक्रियागत त्रुटि नै भएको छ, होइन? हेर्नुहोस् है, दोस्रो। तेस्रो कुरा म तपाईँलाई जान्न चाहन्छु, अहिले वर्तमान प्रधान न्यायाधीश भइसकेपछि त्यो चाहिँ सबभन्दा सिनियर मोस्ट चाहिँ प्रधान न्यायाधीशलाई कुनै एउटा केमा राख्नुपर्ने थियो, है, उहाँले राख्नु भएन। अब व्यक्ति विशेषमा नजाउँ, त्यो प्रात ठिक थिएन नजाउँ, तर संविधान त राख्नै पर्ने चिजलाई उहाँले नराखिकन उहाँभन्दा मुनिकोलाई राख्नुभयो र भन्नु के हो भने मैले संविधान मिचेकै हो, सार्वजनिक रूपमै भन्नुभयो मैले संविधान मिचेकै हो। संविधान सर्वोच्च अदालतको प्रधान न्यायाधीशले म संविधान मिचेकै हुँ भन्छ, हुने प्रधानमन्त्रीले उसको 2/3 छ तैपनि चाहिँ यत्रो षड्यन्त्र हुन्छ कि भन्ने डरले चाहिँ गएर चाहिँ प्रचण्डजी र प्रधानमन्त्री जानुहुन्छ र अनि राष्ट्रपतिले पनि हतरपत्तर चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ। यी मैले 3टा जुन उदाहरण दिएँ नि, यी कसरी चाहिँ एउटा संविधान मिच्ने काम त भइरहेको छ। धेरै मिचियो भने त मर्नुपर्ने हो, किनभने धेरै मिचियो थिचियो भने त्यसको त मृत्यु हुन्छ नि। अब कुरो के हो, किन हुँदैन त्यो संविधान? अब कुरो के हो भने चाहिँ 47 सालको संविधानको धारा 127 प्रयोग गर्दा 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 कहाँ पुग्यो भन्नुहोस् त? त्यही 127 प्रयोग गरेर होइन र? शेरबारजीले पनि त्यही प्रयोग गर्न थाल्नुभयो, ज्ञानजीले पनि त्यही प्रयोग गर्न, पछि राजा ज्ञानेन्द्रले त्यसैलाई प्रयोग गर्दै माघ 19 आयो, असोज 18 आयो, यी सबै गर्दै गर्दै आखिर चाहिँ यसो यहाँ अलिकति शक्तिशाली चाहिँ जङ्गबहादुर निस्केर चाहिँ यो संविधानलाई टुकुचामा फ्यालिदियो भने के गर्ने त? तपाईँहरूले गर्दा चाहिँ मिच्ने हुने। त्यस कारण मैले भनेको पदाधिकारीहरू जो ठाउँमा बस्नुहुन्छ, प्रधानमन्त्री, सभामुख, सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरू, उहाँहरूले त हरेक चिजलाई विचार गर्नुपर्छ। कुनै निर्णयहरू गर्दाखेरि चाहिँ संविधान मिच्यो कि मिचिएन भन्ने कुरा हेर्नु पर्दैन र? भनेपछि यो मिच्ने काम त भइ नै राखेको छ। भनेपछि भोलिका दिनमा एउटा चाहिँ जङ्गबहादुर निस्केर आएर यो संविधानलाई फ्यालिदियो भने पनि चाहिँ तपाईँले बोल्ने ठाउँ त छ। जङ्गबहादुरको सम्भावना छ? हेर्नुहोस्, जङ्गबहादुर कहाँ आउँछ? त्यो वखतमा पनि रातभरिमा जङ्गबहादुर निस्किया हो हामीले इतिहास पढ्दाखेरि, होइन? त्यस कारण अहिले जनता जङ्गबहादुर आफै जन्मिन्छ कि कसैले जन्माइदिन्छ? होइन, यो कुरो के हुन्छ भनेदेखि चाहिँ अब पृष्ठभूमि के बन्दै जाला, के गर्ला। आज एउटा कुरो के भने जनता यति वाक्क ब्याक्क, आज प्रतिपक्ष त सशक्त हुनुपर्ने, सरकार यति अनपपुलर भए बखतमा काङ्ग्रेस त हाइहाइती हुनुपर्ने। आज काङ्ग्रेस ओलीजी र अब एउटा गाउँले भाषामा भन्ने हो भने ओलीजी र चाहिँ शेरबारजी गलै मिलाएर सँगसँगै तलतिर गइरहनु भएको छ। त्यो नै म जस्तो कार्यकर्ताको लागि, काङ्ग्रेसी कार्यकर्ताको लागि पीडाबोध भइराखेको छ। र आम जनतामा पनि, आम जनताले अहिले
सरकारलाई भन्दा बढी काङ्ग्रेसलाई किन गाली गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन। आपसी भित्रै चाहिँ खिचातानले समाप्त भयो। 4 वर्षभित्रमा चाहिँ विभागहरू गठन गर्न सकेन। 4 वर्षभित्रमा नयाँ अहिले त भनौँ न फागुनमा यसपालि गरिदिएको भए अहिले त काङ्ग्रेस त एकदमसितले चाहिँ हामी त महाधिवेशनमा चाहिँ त चाहिँ उसमा आइरहेको थियौँ नि, ऊर्जा बोकेर आउँथ्यौँ नि त। अब 1.5 वर्षभित्रमा पनि फेरि यो पार्टीको चाहिँ चुनाव होला भन्नु पर्दैन, नेकपामा पनि अर्को 4 वर्ष होला भन्नु पर्यो, किनकि यो त नयाँ जन्मिया पार्टी हो, उसलाई त संविधान त अरू 4 वर्ष छ भनिसकेपछि त यी दुईटै ठुला पार्टीहरूको चाहिँ भविष्य चाहिँ नेतृत्व तहले चाहिँ कसले कब्जा जमाउने भन्नेमा नै चाहिँ आम कार्यकर्ता चाहिँ रणबोल्नमा परिराखेको छ। भनेपछि तपाईँको विश्लेषण एउटा जङ्गबहादुर जन्मिन सक्छ र उसले बिग्रिएको जो एउटा आइती छ त्यसलाई मुठीमा लिएर ट्र्याकमा लैजान सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ। अब अहिले चाहिँ परिस्थिति र यसो सम्पूर्ण चिज हेरिरहँदाखेरि, मिडियालाई हेरिरहँदाखेरि, सामाजिक सञ्जाल हेरिरहँदाखेरि र यसो चाहिँ कुराकानी गरिरहँदाखेरि चाहिँ त्यस्तो सम्भावना चाहिँ बढेर गएको छ। हुन्छ, हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरे हुनुहुन्थ्यो। हामीले नेपाली कङ्ग्रेस र राष्ट्रिय राजनीतिमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा हाम्रो कार्यक्रम यही सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।